दर्शकवृन्द नमस्कार। शून्य साहित्यको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी तपाईँलाई बहुचर्चित कथा म जुजुमान वाचन गरेर सुनाउन लागिराखेका छौँ। गोविन्द बहादुर मल्ल गोठालेको कथाकृति कथै कथामा संग्रहित म जुजुमान कथा आज हामी तपाईँलाई वाचन गर्न लागिराखेका छौँ। तत्कालीन समयमा साहित्यमा पनि राजनैतिक बन्देज लागिराखेको अवस्थामा राजनीतिक चेतनाको भावलाई प्रस्फुटन गर्ने उद्देश्यले एउटा मध्यमवर्गीय व्यापारीको मनोदशालाई यो कथाले चित्रण गरेको छ। यो कथा सुन्नुभन्दा अगाडि यात्री टिभीलाई सब्स्क्राइब गर्न र यो भिडियोलाई सेयर गर्न अनुरोध गर्दै लागौं कथा म जुजुमान तर्फ। यसो होला भन्ने मलाई थाहा थिएन, केही थाहा थिएन। सुत्केरी भएकी मेरी श्रीमतीले सुत्केरी कोठाबाट मलाई बोलाएर भनी, तपाईँ आज भोज जानु नहुने? मैले भने के नभन्ठानेको, त्यस्तरी बोलाउनु पर्थ्यो, मैले बिर्सेको छैन। बिहान उठ्दादेखिको मनमा एक किसिमको गरुङ्गो भइरहेको थियो। पसलमा चामल सामल बेच्दा बेच्दै केही कुराको हतारो पतारो भइरहेको थियो। सामलहरूको बिचमा एक्लो हुँदा पनि म धेरै बेर उठेर जान सकिनँ। स्वास्नीले बच्चालाई दुध चुसाउँदै भनी, आज म आज जान सकिनँ, बरु तपाईँ सबेरै जानुस्, धेरै पर जानु छ, फेरि अबेर फर्किनु हुँदैन, आजकलको याममा बाटोमा हिँड्दा डर लाग्दो छ। हो मैले झर्केर भने, एउटा केही कुरा भयो कि कचकच गरिरहन्छे, मलाई पनि थाहा छ, तर मलाई केही थाहा थिएन त्यस्तो हुन्छ भनेर। मलाई भोज खान जानु छ एउटा ठुलो मान्छे कहाँ, मेरी सालीको लोग्ने सेक्रेटरी उनकै घरमा। सालाको बच्चाको पास्नी भोज छ। हिजैदेखि नै कुन लुगा लगाएर जाने, कुन कोट लगाएर जाने चिन्ता परिरहेको थियो मलाई। 10 वर्ष अघि बिहेमा सिलाएको एउटा कोट छ, दौरा सुरुवाल पनि एकजोर राम्रै छ। सहरभन्दा निकै परको चामल पसले मैले कहाँ पाउनु अर्को लुगा फाटो, फेरि लुगा सिएर मैले कहिले लाउने, खालि पैसा मात्रै बर्बाद गर्नु हो, खालि पैसा मात्रै बर्बाद गर्नु त हो। भरिया सरिया र टाढाबाट आएका मानिसहरूलाई बास दिनु र माल सामान बेच्नु बाहेक मलाई अर्को कुनै किसिमको व्यवहार गर्न फुर्सद छैन। कहिलेकाहीँ केही किन्नु सहर जानुपर्दा त्यही बिहेमा सिएको कोट लगाएर जान्छु, मेरो काम टर्दै पनि गएको छ। तपाईँ कहाँ जान लाग्नु भएको? सहर जान बाटोमा हिँडिरहेको बखतमा गाउँको एउटा खेतीवालले मलाई सोध्यो। म सहरमा भोज खान जान लागेको मेरो साली कहाँ, मैले भने। ए भनेर ऊ अघिल्तिर बढ्यो, तर मैले उसलाई बोलाएँ र भने, पखन चुरोट त खाएर जाऊ। अनि ऊ अल्मलिएर उभियो। त्यसले मलाई सहरमा चामल बेचेर आएको, कपडा किनेर ल्याएको र सहरमा माल सामान महँगो भएको सबै भन्यो, तर मलाई भने उसलाई केही कुरा भन्ने मनमा उलु उलु भइरहेको थियो। पछि मैले चट्ट भने, थाहा छ मेरी सालीको पोइ अड्डामा सेक्रेटरी छ रे। उसले भने सेक्रेटरीको अर्थको गहिराई बुझ्न सकेन। मैले भने सेक्रेटरी भनेको मन्त्रीभन्दा केही तलको मात्रै, पहिले पहिलेका सुब्बा खरदारहरूले पनि उसले दिएको हुकुम मान्नुपर्छ रे। खेतीवाला ताजुब भयो, टोलाएर मलाई हेरिरह्यो। त्यसो हो भने उसले भन्यो र बिचैमा रोकियो, फेरि भन्यो, भाग्य मैले भने, मेरो मनसुवा पुगे चाहिँ मलाई लाग्यो। अब अहिले म हाँसुँ कि रोउँ त्यसै भन्न सक्दिनँ, म सरासर बाटो लागिरहेँ। मेरो नाता पर्ने एकजना पनि छ, जो नेपालकै एक ठुलो मान्छे हो। पहिले म उसका सालीको बिहा हुँदा मुख हेर्न गएको थिएँ, त्यसपछि सालीको पोइ, मेरो साडु भाइ काङ्ग्रेसको पर्वमा झ्यालखानामा पर्यो। एक दिन साली दिदी कहाँ आउँदा रोएको देखेर मैले आफ्नो स्वास्नीको लहै लहैमा साडु भाइलाई नचाहिने काम गरेको भनेर गाली पनि नगरेको होइन। अब क्रान्ति भयो, प्रजातन्त्र भयो, मानिसहरूले कुरा गर्न डराउनु परेन। आफ्नो उन्नतिको कल्पना गरेको कसैलाई सुनाउँदा यताउति सतर्क भएर हेर्नु परेन। साडु भाइलाई मैले गाली गरेको कुरा सम्झेर रुन मन लाग्छ कि हाँस्न मन लाग्छ मलाई केही थाहा छैन। बाटोमा हिँड्ने एकजना मानिसले मलाई मेरो खुट्टा हेरे जस्तो लाग्यो, मलाई लाज लाग्यो। मैले त्यस दिन मोजा पनि लगाएको थिएँ, मोजा तल आएको रहेछ, मोजा नलगाएको धेरै दिन भइसकेको थियो। त्यस दिन पनि मोजा नलगाएको भए फरक पर्ने थियो थिएन भन्न सक्दिनँ, मोजा लगाएरै गएँ। सुरुवाल माथि माथि सरेको हो कि मोजा तल तल सरेको हो, कुनी म छेउ सडकको किनारामा गएर बसेर मिलाएँ। सुरुवाल टन्न भएर सुकेको रहेछ, मसँग अर्को लुगा पनि थिएन, सुकेको थाहा भए पनि के लगाउँथे। म बाटोमा हिँड्दै थिएँ, प्यान्ट कोट लगाएर एउटा पट्ठो आयो, उसले मलाई हेर्यो, अथवा उसले मेरो लुगालाई हेर्यो, अथवा उसले मलाई हेरेको होइन, खालि त्यसको आँखा
त्यसै ममाथि परेको हो। मलाई जिरिङ्ग भयो जस्तो लाग्यो। उसको पाइन्ट कोट कति राम्रो मिलेको, स्त्री लगाएको आहा कति चटक्क। मैले आफ्नो कोट हेरेँ, लगाएदेखि अहिलेसम्म स्त्री लगाएको छैन र त्यो मैलो भएर त्यो पट्ठोको कोटको अघिल्तिर एकदमै अँध्यारो भएको थियो। मैले ईर्ष्या गरेर के फाइदा, म पट्ठो होइन, म त गाउँको एउटा पसले राम्रो लगाएर यताउति चारेर मेरो व्यापार चल्ने होइन। पट्ठोहरू राम्ररी लगाएर हिँड्छन् तर पछि टाउकोमा भारी बोक्नु परेमा म जस्तै हुन्छन्। फेरि म अर्को मानिस पनि त होइन, म जुजुमान साहु हुँ, नलगाए पनि जुजुमान, लगाए पनि जुजुमान हुँ। मनमा यही गुन्दै म हिँड्दै थिएँ, अकस्मात मेरो हात मेरो गालामा पर्न गयो। म झस्केँ। म अर्कै अर्कै चिन्तामा परेकोले त्यस दिन दाढी काट्ने बिर्सेछु। पछि म आफै हाँसेँ, दाढी खौरे पनि जुजुमान, नखौरे पनि म जुजुमान हुँ। म सहर पुगेँ। सहर पुग्यो कि मलाई जहिले पनि सहर नयाँ जस्तो लाग्छ। कस्तो रमाइलो, यति ठुलो ठुलो, यतिका घर, यतिका किसिम किसिमका अनुहार भएका मानिसहरू कहाँ कहाँबाट मात्रै आएका होलान्। यी सबै मानिसहरूको के मात्रै काम होला, के काम, किसिम किसिमका छाँटका लुगा, नयाँ नयाँ ढाँचाका कोट पाइन्ट, स्वास्नी मानिसहरूका नयाँ नयाँ फेसन, हावासँगै बहने फरिया पन्जाबी लुगा। स्वास्नी मानिसहरू पनि पढ्न गएका हुरुरु जीप दौड्यो माइकद्वारा ठुल्ठुलो स्वरमा कराउँदै। मानिसहरू जम्मा भए, मैले नबुझेर सोधे, भोलि जुलुस र सभा, सरकारले नागरिक अधिकार हनन गरेको विरुद्ध, अखबार चार चार पैसा चार पैसा। म राम्ररी बुझ्दिन नत्र पढ्थे। सहरमा विचार बुद्धि र चेतनाको लहर आउँछ, त्यही लहर लहरिँदै धेरै टाढा हाम्रो गाउँमा घुस्छ अनि सारा नेपालमा व्याप्त हुन्छ। यताउति गर्दै विचार गर्दै म सालीको टोलमा पुगेँ, तर मुख हेर्न आएको घर कुन पर्यो मैले भेट्टाउन सकिनँ। त्यहीँ बस्ने एकजना मानिसलाई सोधेँ, उसले देखाइदियो। मलाई गजब लाग्यो, अहिले भर्खर यही घरको तल कतिचोटि ओहोरदोहोर गरिसकेको थिएँ। एक दुईजना मानिस बाहिर आएको र भित्र गएको देखेँ, तैपनि घर त्यही हो र भन्ने ठम्म्याउन खोजेँ। हो, त्यही घर हो, तर मेरो स्मृतिपटमा भएको घरभन्दा भिन्न त्यो घर छ। पहिले त्यसमा सेतो लगाइएको थिएन, झ्याल पनि फेरिएर नयाँ भएका रहेछन्। म ढोकामा केही बेर रोकिएँ। हो र यो घर मान्दै भित्र पसेँ। भर्याङबाट एउटा मानिस ओर्लियो, उसले मलाई चिनेन। त्यो मानिसलाई चिन्या चिन्या जस्तो लाग्यो। म मुसुक्क हाँसेँ। उसले हाँसोको जवाफ दिएन, मलाई एकचोटि हेरेर ऊ बाहिरियो। फेरि पनि जस्तो सम्झेँ, त्यो त मेरो साडु भाइको भानिज। उसले मुख हेर्न आएको बखतमा चुरोट दिएको थियो। बिस्तारै सङ्कोच मान्दै माथि गएँ। मटानमा पुगेको बखत अझ माथि जाने भर्याङबाट एउटा स्वास्नी मानिस खुरुर तल ओर्ली, मटानमा भएका अरू चार पाँचजना मानिस र म यन्त्रवत हटिदिएँ। त्यो स्वास्नी मानिस यताउति कतै नहेरी जसरी भर्याङबाट ओर्लिएकी थिए त्यसरी नै खुरुरु कोठाभित्र पसी। उसको अनुहार, उसको कपाल बाटेको, खास्टो नओढेर उसले लगाएको देख्दा तस्बिरमा भएको मिम जस्ती मलाई च्यास लाग्यो। त्यहाँ भएका एकजनाले अर्कोलाई भन्यो, मन्त्रीकी छोरी, मन्त्रीकी छोरी, मन्त्रीकी छोरी भोज आएको ठाउँमा म पनि। म आफैलाई देखेर आश्चर्य भएँ। म कोठाभित्र जान अल्मलिरहेको बखतमा एकजनाले भन्यो, बस्नुहोस् न यहाँ। त्यहाँ भएकाहरूलाई मैले सरसर्ती हेरेँ। उनीहरू नोकर चाकरहरूको साथमा आएका जस्ता थिए। उनीहरूसँग कसरी बस्ने भनेर म अल्मलिरहेको बखतमा मेरी साली भर्याङ ओर्ली। मैले सालीलाई जिल्ला परेर हेरेँ। ऊ पनि तस्विरमा भएको मिम नै थिए। पहिलेकी तप तप आँसु खसालेर बसालेकी साली थिइन ऊ। उसले मलाई केही बेरसम्म टोलाएर हेरिरहे, पछि बिस्तारै खिसिक्क हाँसी म केही हटेँ। उसले मलाई निहुरिएर गर्ली भनेर म हच्केको थिएँ। लाजले मेरो मुख रातो पिरो भएको थियो, तर साली भागी गरिन। उसले सुन्न गाह्रो स्वर भनी, भित्र कोठामा जानुस् न। म सरस्वती बैठकको कोठा पार गर्न लाग्दा सालीको स्वर सुनियो, मेरो सानो दिदीको पोइ। म गजब भएँ, भिनाजु नभनिकन सानो दिदीको पोइ भनेकाले। बैठकभित्र पस्ना साथ म फेरि हच्केँ, बस्न त हुन्छ यहाँ। त्यसरी सिँगारिएको बैठक, मेच र कौच यता र उता थिए। त्यही मिम जस्ती स्वास्नी मानिस एउटा कौचमा बसेर लोग्ने मानिससँग निष्पक्रिय हाँसी हाँसी कुरा गरिरहेकी थिए। राणाजीहरूको पालादेखि मैले चिनेको सरदार एकजना पनि त्यहीँ थिए। अरू त्यहाँ भएका ठुला जस्ता मानिसहरूलाई मैले चिनेको छैन। कोट प्यान्ट लगाएको पट्टीहरू पनि त्यहाँ थिए। सबैले एकचोटि मलाई पुर्लुक्क हेरे, फेरि रितपूर्वक आआफ्नो कुरा गर्न थाले। चुरोटको धुवा गोलम गोल पार्दै फ्याँक्दै बढ्ता भएर मेचमा गएर कसरी बस्नु, म झ्यालको भैँमा नै बसेँ। फेरि एक फेरा मलाई आश्चर्य माने चाहिँ गरेर त्यहाँ भएकाहरूले हेरे। यताउता कतै नहेरी मैले आफैलाई हेरिरहेँ। मैले विचार गरेँ, म जुजुमान जुजुमान नै हुँ। मलाई जुजुमान होइन भन्न कसैले सक्दैन, सालीको इज्जतको लागि। बैठकमा मानिसहरू टेबलमा राखेको चुरोट झिक्दै खाँदै थिए। मलाई पनि चुरोट खान मन लाग्यो, तर कसरी झट्ट झिक्न जाने त्यहाँ
राखी छाडेको चुरोट आफूसित भएको दुई पैसे फुलमार चुरोट कसरी झिकेर खाने त्यो पनि मलाई सजिलो छ। पछि मैले विचार गरेँ, फुलमार चुरोट झिकेर खाए पनि म जुजुमान नै हुँ, नखाए पनि म जुजुमान नै हुँ। चुरोट सल्काएँ र खाएँ। बैठकका मानिसहरू बेसरी हाँसेको गुन्जियो, कुराकानी बढ्दै थियो। मैले कुनै कुरो बुझ्ने कुनै कुरो नबुझ्ने कुरामा बैठकमा भएको चुरोटको धुवासँगै घुमिरहेको थियो। कहिले कुराहरूले कोठाभरि हुन्थ्यो, कहिले बिस्तारै सुक्दै जान्थ्यो। सरकार भनेको जनता हो, होइन यो प्रजातन्त्र भएकाले कसैले कसैलाई मान्दैनन्। हा, जागिरदारहरूले राजनीतिमा भाग लिनु हुँदैन। आजभोलि राम्रो फिल्म कुनै आउँदैन। आजभोलि मोटर महँगो छ। सुरैयाले गरेको भन्दा नर्गिसले गरेको राम्रो छ। आजभोलिका पार्टी साह्रै स्वार्थी भए। फुटबल राम्रो खेल्न त रक्षा दल नै हो, फिल्म त राज कपूरको पो राम्रो हुन्छ। म स्वतन्त्र मानिस, देशभक्त नभएको जागिर नै नखानु। जागिरदारलाई खोज्न पाइँदैन। हाहा, लता मङ्गेशकरको आवाज। तपाईँ कहाँ जानु भइराखेको? यहाँ कस्तो कुरा भयो? ओहो, नयाँ आउने मानिसको स्वर सुन्न साथ मैले पुर्लोक्क हेरेँ, झट्ट नमस्ते गरेँ। त्यो मानिसले पनि तुरुन्त नमस्ते गर्यो। ऊ केही टोलाए झैँ भयो र उसले भन्यो, भर्खर आउनुभएको? त्यो मानिस मेरो सालीको लोग्ने। बसेर विचार गर्दा म शर्माएँ। ऊ त मभन्दा कान्छो, मैले पहिला किन नमस्ते गरेँ? होइन, तर उसले पहिले नमस्ते गरे जस्तो छ। जे भए पनि ठुलो मानिस हो। कसरी म अल्मलिएँ? भयो, उठ्नुहोस्। सुन्ना साथ सबै उठे। मन्त्रीकी छोरी पनि उठिर भनी, म जाउँ, मोटर आयो। मलाई उठौँ कि नउठौँ भइरहेको थियो। तपाईँ पनि आउनुहोस्, एकजना भर्खर कोठाभित्र पसेको मानिसले मलाई भन्यो। म पनि उठेँ, हुल्को पछि पछि लागेँ। माथिको एउटा कोठामा मानिसहरू पसे, म पछि परेको थिएँ। त्यहाँ त्यसै बखत दुई तिनजना मानिस भर्याङ ओर्लेर त्यही बैठकमा बसे। मलाई पर्खनु पर्यो। मैले बाहिरबाट देखेँ, कोठामा खानेकुराको भाग लगाएर राखी छाडेको थियो। काँचका रिकापीहरूले घेरेर राखेको भाग, त्यतिका खानेकुरो, असल रक्सी राखेको सिसी पनि देखेँ। धेरै नखानु होला है, स्वास्नीले भनेको सम्झेर म मनमा नै हाँसेँ। मैले सोचेँ, नत्र भने यतिका असल असल कुरा कसरी पचाउने? तपाईँ उता कोठामा आउनुहोस्, उही साडु भाइको भानिजले मलाई आङमा थपथपाएर भन्यो। हस् भनेर म घुमेँ। एउटा अर्को किसिमको सन्तोष चाहिँ मलाई भयो। नचिनेका मानिसहरूसँगै बसेर कसरी खाने भनेर मलाई धक लागिरहेको थियो। म बताएको कोठातिर लागेँ। यतातिर? मैले सोधेँ। हो, त्यो बताएको कोठाको ढोकामा पुग्न साथ म एकदमै टक्क अडिएँ। होइन, मेरो आँखा भ्रमित भयो कि भनेर मैले राम्ररी त्यहाँ हेरेँ। होइन, अर्को कोठामा भनेको हो कि भनेर मैले पछिल्लोतिर हेरेँ। त्यो भानी चाहिँले भन्यो, हो, आउनुहोस् आउनुहोस्। त्यसै बखत पकाउने काम गर्ने मानिस बाहिर आयो। म किङ कर्तव्य विमूढ भएँ। त्यो कोठाको अघिल्तिर मानिसहरू बसिराखेका थिए। उता अघिको बैठकमा झैँ त्यहाँ पनि राम्रा राम्रा रिकापी घुमाएका परिकारहरू थिएनन्। पाता एउटा र दुई दुना अचार, माटोको खैला, त्यति मात्रै। ढोकामा ठेङ्ग उभिरहेँ। मलाई ती भोज खाइरहेका सबै घुमिरहे झैँ लाग्यो र मैले सहारा खोए झैँ साली आउली कि भनेर यताउता हेरेँ। भित्र आउनुहोस् आउनुहोस्। आउँछु, मैले भने। म त्यहीँ ठेङ्ग उभिरहेँ। हे, यहाँ ठाउँ बनाउनु पर्ने रहेछ, भित्र बस्ने मानिसले भन्यो। मैले भने, म एक फेरा तल गएर आउँछु। म खुरुरु भर्याङ ओर्ले। मैले कसरी जुत्ता लगाएँ, कसरी एकजना मानिसले कहाँ जान लाग्नु भएको सोधेको जवाफ पिसाब फेर्न जान्छु भनेर दिएँ। मलाई अहिले आश्चर्य लाग्छ। सडकमा पुगेपछि म झस्केँ, म त भोजै नखाई बाहिर निस्केँ। म आफ्नो लागि शर्माएँ कि साडु भाइ र सालीको निम्ति शर्माएँ, अथवा आफ्नो स्वास्नीको लागि शर्माएँ, यसै भन्न सक्दिनँ। अँध्यारो अँध्यारो भइसकेको थियो। म भागेर गए झैँ घरतिर फर्किरहेको थिएँ। म आफू देखेर भागिरहेको थिएँ अथवा अरू देखेर भागिरहेको थिएँ। सुनसान ठाउँ आइपुग्दा मलाई थकाइ लागे जस्तो भयो। एउटा पुल आइपुग्यो। पुलको पर्खालमा आडेस लागेर आँखा सामुन्य भएको सन्ध्याकालको कालो कालो भएको पानीलाई हेरेँ। मैले भने, मैले मनक्की भोज खाइसकेँ। एकदमै अँध्यारो भयो, बाटो एकदमै सुनसान थियो। म हिँडिरहेको थिएँ, मलाई कोही मानिस चाहिँदैन। आश्चर्य, मलाई डर पनि लागेन। मेरो आँखा अघिल्तिर पहिलेको कुरा प्रष्ट अस्पष्ट झिलमिल झिलमिल भएर आइरह्यो। क्रान्ति भएको थिएन। त्यस बखत म बाटोमा केही चिजको पोको लिएर हिँडिरहेको थिएँ। बाटोमा जर्नलको सवारी भयो। अकस्मात एउटा मानिसले गर्दनमा समातेर मलाई कोक्राई गाली गर्यो। जर्नल सवारी भएको देखिनस्। म केटाकेटी थिएँ। बाले भन्नुभएको पसलमा बस, तर म उल्टो पैसा चोरेर बाह्रमासी खेल्न गएँ। बाले मलाई कान समातेर घिसार्दै घरमा फाल्न ल्याउनु भयो। म रोइरहेँ। बा आउनुभयो, सम्झाएर भन्नुभयो, मैले यस्तो गरेको धेरै लाग्यो। झुत्रो झाब्रो लगाएर दाउरा बोकेर आएको भरियाहरू, फुल बेच्न आएका मानिसहरू, एउटा भरियाले पैसा दिइसके
भनेर मसँग झगडा गर्न लाग्यो। मैले उसलाई भने कुजात, तर एकदम उसले मलाई कुट्यो। पछि त्यही बस्ने अरू मानिसहरू आएर उसलाई बेसरी कुटे। मैले बुइगलमा एकान्तमा बसेर विचार गरिरहे, मैले कुजात भन्न नहुने। क्रान्ति डरलाग्दो बखत सहरमा जुलुस आएको देखेर त्रासको मनले म घरमा भागेर आएँ। पसल ससल बन्द गरेर मैले विचार गरिरहे, म पनि लड्न जान सके त। स्वास्नी, साली, साडु भाइ, म आमा, बा, सबै यी सबै मानिसलाई मैले देखिरहेको थिएँ। म झस्केँ, घर पुगिसकेको थिएँ। स्वास्नी सुत्केरी भएको कोठाभित्र नगई म आफ्नो सुत्ने कोठामा गएँ। स्वास्नी त्यहीँ आएर भने अहिलेसम्म फर्कनु भएको छैन भनेर म तर्सिएको। मलाई शरम लाग्यो। मैले स्वास्नीको मुख हेर्दै नहेरी अर्कोतिर हेरेँ। आधा रात भएर एकदम सुनसान थियो। सबै सुतिसके, शिथिल भएर म पनि सुत्न खोजेँ। मलाई निद्रा लागेन, तर भोक लागे जस्तो भयो। तर म आज खान्न, खाँदै खान्न। तर कोहीसँग पनि मेरो रिसराग छैन, आफैसँग पनि छैन। सपना देखे जस्तो थियो, होइन, तर यो सपना थिएन। परलोक भएकी आमाको स्वर सुने झैँ लाग्यो। बाबु जुजुमान, मैले आँखा उघारेर यताउता हेरेँ। कोठाभरि व्यथा डम्म भरिएको थियो। मैले बिस्तारै जवाफ दिएँ, आमा, म यहीँ छु। मलाई कोहीसँग पनि रिस राख छैन, तर मलाई यस्तो होला भन्ने केही पनि थाहा थिएन, केही पनि थाहा थिएन। दर्शकवृन्द, आज हामीले गोविन्दबहादुर मल्ल गोठालेको कथै कथा कथा संग्रहमा संग्रहित कथा म जुजुमान वाचन गरेर सुनायौँ। तपाईँलाई सुन्ने साहित्यमा यो कथा कस्तो लाग्यो, जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को भिडियोमा, अर्को श्रृङ्खलामा हामी अर्को यस्तै कथाको साथमा उपस्थित हुने नै छौँ। यो कथा तपाईँलाई मन परेमा सेयर गर्न नभुल्नुहोला। आजको लागि यति। यात्री टिभी सब्सक्राइब गर्नुहोस् है।